तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट नाइसुणिनो नेउला बास्या एनो दासी मैना नाइसुणिनो नेउला बास्या एनो दासी मैना बसन्त सुनसानो होइग्यो कठै लाडी दैना बसन्त सुनसानो होइग्यो कठै लाडी दैना। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। त्यसरी कार्यक्रम ढोका भिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्देऊ। आज की बसाई तमारा चिट्ठी पत्र वाचन गद्य बसाई हो देखा सोमबार तमारा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान अरे एक डाकुलै प्रसारण हुन्छ तमलाई थाहै छ। आज भौती सङ्गीका रचना छन् आज की बसाइमा वाचन गद्द पड्या हामीलाई दूरबाट भौती सङ्गीले माया गरेर निका रचना लेखी पठाइरहेछ। भौती मिठा रचना छन् तपाईँको लेखा तमले छाड्डी 12सम्म शनिबार साथ दिया भन्न चाहनौ। तमलाई डोटेली भाषा साहित्यका 4 विधा मध्ये डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दै हुन्छ भने तम ढोका भिटकी लेखा लेखिएर पठाउन सक्यौ। तैकी लेखा तमले चिट्ठी पत्रका माध्यमबाट पठाउन सक्देऊ फेसबुकका माध्यमबाट पठाउन सक्देऊ ठेगाना बताइहाल्लौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पाटन नगरपालिका बैतडी ये ठेगाना माध्यमबाट पठाउन फेसबुकमा तमले रेडियो कार्यक्रम ढोका भिटमा झाइबडलै रचना पठाउन सक्यौ भने मसित जोडिएका कोही सङ्गी छौ भने तमले मेरा व्यक्तिगत मेसेन्जरमा रचना लेखबाट पठाउन सक्यौ। त्यसैले सकियो। अरे कोही बजारतिर हुने तमारा गाउँघरबाट बजारतिर आउना छौ भनेलाई मजासित तमुनले रचना हतुहात पठाइबडलै सहयोग गर्द सक्या। एकै शीर्षकमा एकै विषयवस्तुमा लेख्नु पर्ने हुन्छ। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रि बढीमा 30 गीतसम्म लेख्नु पर्ने हुन्छ। यो जानकारीले गराए ब्यालु नाइ गद्दा ढोका बिटका दारु गाड्डातिर लाग्गौँ। भौती मिठा विज्ञापन हरे सन्देशबाट मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्ना कन मौरा पाली मौथो पढाइ तमलाई किन्ना कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचान सस्ताई मूल्य आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती।
ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ता मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समायभरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जसो क्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम त पाएबर किनबर खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलाउन झन्ना र्यो पासा पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलाउने नहेरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पाली हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गद्दै निर्णय गरिरहेछ सबैले यो कुरा थाहा पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाडा भौती मिठा विज्ञापन रे सन्देशबाट ब्यालु नगरीबाट तमरा चिठी पत्र वाचन गर्दातिर लाग्जनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबाटै प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले नि गयो 77 साल शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। नि गयो 77 साल अब जस भौतै पायो राक्षस नाम सम्बतको 78 साल आयो राजा मन्त्री एकै नौका आया नयाँ साल पोरका है झिखन्या झोछ यही वर्ष बबाल चैतै बठे पल्टाइ हाल्यो कोरोना रोगले रुडा भई अनकालो पड्ग्या मराइ छ भोगले लागि गयो घामको रनको धरती आग पडी गए सुकी गया पानीका मूल गर्मी झिक बढी गए आग लागि गई वनजङ्गल जीवजन्तु हराइ गया नैब साकी नैख नाकी तनभौती डराइ गया रुडा पडी खोला रोडा सब तसाई सुकी गया रया थया जीवजन्तुलाई कय हडप लोकी गया धुकारे धुलाले पुराई सर्क ढाकी हाल्यो अनेक नभया रोग यहीले डाकी हाल्यो गाउँ गाउँमा बिमारी छन् रुगारे जर छ मर पढे नाइथिन अहिले मनमा डर छ यही महिना बासन्थ्या न्याउला अहिलेका लुकी गया रुडाले आगलागी जङ्गल रुखबोट सोकी गया वर्षी झालो पानी भणे
काम मात्रै बढायो, नाइ और्या बोयाका दाना बी मात्रै खडायो। गैरास आदमा मात्रै गडा खाली रया, काहीँ कथै भएका बोटलै बान रैकी भया। हिउन रुडाई बर्खा रुडाई अब कहाँ झानु हो, बानर सौडो बनेल ताइमा अब के खानु हो। हिउन हिउँ पढन्थ्यो लेक पहिलीका पालामा, खेत है दोबरो हुन्थ्या गौजौँ उसका लामा। बलधारी चुइकी हुन्थे पानी बर्खा काल, निकी हन्थी खेतीपाती समेरे शुभकाल। पानी कामुल नाइसु कन्थ्या जङ्गल हनाले, घाँसपात तलै खुबै हन्थ्यो वर्षा होइरहनाले। बर्खा दिन लेक डाँडा कुइडो लोलाइरहन्थ्यो, दुई दुई भुइँसा पाल्रा खन्थ्या गोरस छुट्नाइ हन्थ्यो। वन हुन्थ्यो ल्याउणो कुथुडो गडा चोता गाना, कनला घाँसकाट्ट हन्थ्यो फाँप रका ताना। घरै भया सागपात तरे गोरस खुबै खान्थ्या, नुनगुड ढकी हिउना दिन माल झानु भन्थ्या। अडम पडम ऐँचो पैँचो खाया बाणी हन्थे, नाना ठुला एकर काकी इज्जत तलैरहन्थे। विकास त भयो भन्नान जनसङ्ख्या बढी गए, खन्या पानी नभई बरे हाहाकार पढी गए। गरिबलाई मुस्किल छ नन्दिना पढाउनाइ, शिक्षा भौती महँगी भई योग्यता बढाउनाइ। सहायता गरिहाल भणी बिन्ती गद्दार्यान, उपचार नपाई गरिब जनता तसाई मद्दार्यान। शिक्षा स्वास्थ्य गरिबकी भौती टाढा रह्यो, पढाइ लेखाइ स्वास्थ्य उपचार छनै किल्या भयो। सरकार चाहिने तबै जनता सुख दिना के, भया भरो करलाई बरे नाइ हो दुख दिना के। राणाईले दुख दियो भन्थ्या सुख कहिले हन्या हो, व्यवस्था बदलिनै रह्यो दुखी सोही रन्या हो। बोल्दो रे लेख्दो त पायो जयका मन जियायो, इसोई हो त लोकतन्त्र गरिबले कि पायो। इज्या बुवा नभएका अनाथ कति छन्, तनरी के सुनाइ छ कि के गद्दार्यान तन। बुवा मरे इज्या पहिल नन्दी नान छाडे, भौती ठौड सुनि नाछ विपत्तमा पाडे। गरिबकी दया गर्न्या सरकार पाएन, निडर भई बाँच्नाकी लेख व्यवस्था आएन। देख हाल्या सबैले ऐल नेता नकी दासा, आजिलै गरन्न भन्या केही न थिन आशा, आजिलै गरन्न भन्या केही न थिन आशा। हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिया। ढोका भिटलाई भौती माया गर्व नि गयो 77 साल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुँडीखाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव प्रिय सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत भाषा अर्का सङ्घीक चिठीलाई वाचन गरे। लौ यी चिठी हामीलाई बैतडी जिल्ला सुर्नया गाउँपालिका 8 कठमाडा ककरचुला घर भई हाल शाहबाद भारतबटे गोपाल साउजीले पठाया हो। उनले ढोका बिटकी लेखा आइगयो फर्की फर्की बैरी कोरोना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। कोरोना फर्केर आयो आगै जानी सरी, फेरि आयो फर्की फर्की खानु हो के गरे। पराई देश नेपालीलाई पढ्या दुःख बिला, खोलिदे सरकार नाका जन गरै ढिला। जिउ ज्यान जोखिम भइग्यो बाँच्ने आशो छैन, नौक रिहै खाली भया खाना कि ग्यास छैन। हिटी हिटी बौडर पुज्या हाणाई पिटाई खायो, जत्तै धेक्यो पुलिसले 4 लट्ठी लायो। नौक रिथी होटल लैकी बन्द भयो पुरा, कोसुणन्थ्यो परदेशमा गरिबको कोरा। सुख दुःख आफ्नी ठौर काम गरी खान्दिहाल, 14 दिन क्वारेन्टाइन बस्लो
मोइ घर झान्दी हाल जन्म्या देश महतारीका मुख डिठ हाल्लु दे बाल्ब चारे घरवा लिलाई 4 वर्ष पाल्लो दे मौ ठुली पाल्ली छ मेरा आमा छनाई छन इजे बुवा बालाई छन गेदा नानाई छन खेतीपाती साग तरकारी बाँझो भुल्लो खणी गुजरा चलौलो आफ्नी दुख सुख नभणी आई गयौँ मरन है त 4 दिन खान्दे मन बिन्ती छ सरकार तोइलाई मोइ घर जान्दे मन भारतै मरन है त स्वदेशै मरौँला बाँच्यो भने आफ्नी ठौर गुजरा गरौँला मर्यालै आफ्नी ठौर मद्दुदे सरकार सबैसित छाड्डी भिट गद्दुदे सरकार महतारीका काख बसी अन्तिम सास फेद्दुदे जन्म दिने मौतारीको मुख पनि हेद्दुदे नन्दी नालाई बाभन नदे सोराई लागिरह्यो सबैका बाघर झन्ज्या गेदान कसो भइ हो बन्द खुली बाटा घाटा घर झाइ लाके इजु कोमुख हेरिकन मर्न पाए लाके इजु कोमुख हेरिकन मर्न पाए लाके भारतै मरन है त स्वदेशै मरौँला बाँच्यो भने आफ्नी ठौर गुजरा गरौँला हमारी यो बानीलाई बडा अचम्म के छ देखा जज्या दुख बिमार हुन्छ हमलाई उज्या उखतातिर लाग्छौँ कुफत नायखाना बिमारलाई निको बनाउनका लेखा हम ध्यान दिनु सबैलाई थाहा भयो कुराडी जब हमलाई थोक्काइ देखा निको भए जसो हुन्छ सोच्चु लागे जसो हुन्छ तैबसा बेलका दिन तू बिमार कात्तरु कस्या उब्जी थियो हमारा शरीरमा तै बारे में हम नाइ सोचा कि आज हमारी बानी पुरानी बानी जुथी उसी होइदिन्छे विश्वमा कोरोनाले महामारीको रूप लिइसके पछाडि लाखौं मान्छे मरे करोडौं मान्छे एबठे संक्रमित भए अरे आजले बहुत जसा उपचारका क्रममा छन् बहुत जसाले कोरोनालाई जितिसक्यो विश्वकी लेखा यो एक महामारी भएर जब आइसकियो कोरोना आइसके पछाडि नेपाल सरकारले आफ्ना देशका जनता सुरक्षित रहन भनेर स्वास्थ्यका के मापदण्ड अपनाइसके पछाडि जसो अब हात धुने सवालमा साबुन पानीले उमुसी हात धुने कोरोना जै बेला एक तरास भएर आयो 77 सालको समयमा विशेष गरेर भणन्जा 76 सकिनाबठे कोरोना सुरु भएर उज्या लकडाउनले सुरु भयो तै बीचमा 77 सालका बीचका समयमा उमुसी हात धुने बानी एकपाल मान्छेले निकिरी गर्यो मुखमणि मास्क लाउने अब कसैले मुखमणि निकिरिकन नलयाले मास्क चिउडामण लायाले जियोस बहुत जसा बुझ्जे मान्छेले ये रोगबाट बच्चाकी निम्ति मास्कको प्रयोग गर्यो सेनिटाइजरको प्रयोग गर्यो थोक्कै अब कोरोना बठे हम मुक्त हुनु कि जसो हुन्न थियो कियाकि बीचमा कोरोना बठे संक्रमित हुने मान्छे थोक्कै हुन्न थियो हाम्रो देशमा यो दोस्रो रूप हुन अगाडि तै बीचमा हामीले हेलासार गरिदिए कियाकि मास्क लोन छाड दिए हात निकिरी धुन छाड दिए सेनिटाइजरको प्रयोग गर्दा छाड दिए आज महामारी दोस्रे आइसके पछाडि अब झिक चिन्ता की कुरा रहेछ देखि अब के हुने कसो हुने इसो रह्यो भने अब काई स्कुल बन्द गर्दै कुराले सुनिन्न छन् शहरी क्षेत्रमा हुन त एक हिसाबले भन्ने भने बन्द मात्रै समस्या समाधान नै नआयो यो महामारी कबसम्म रहने बच्चाको भविष्य के हुने कसो हुने तै बारेमालाई चिन्ता की कुरा छ तबले तत्काल के लेखा भीडभाड कम गर्दाकी निम्ति बच्चाको ज्यान जोखिममा पर्यो भनेर सरकारले जो अपनाउन नाछ तैलाई हामीले स्वीकार्दै पढन्छ तैलाई स्वागत गर्दै पढन्छ तबले बन्द मात्रै समस्या समाधान नहोय बडले के और विकल्प खोज बडले ये महामारी बठेलाई बच्चा अरे हमारा जो नियमित गद्य काम हुन् तनलाईले निरन्तरता दिने के गद्य कसो गद्य ये बारेमा अब देशको नेतृत्वले ल्याने हामीले यो बारेमा सोच्नु पर्यो आफूले कसरी सुरक्षित हुने र अरूलाई कसरी सुरक्षित गद्द सकिने साबुन पानी उमासी हात धुने कुरा मास्क मुखमा ट्याक्क कराइ लायले भिडभाडमा नझिने एक किसिमले हामीले सुरक्षाका उपाय अपनाउने भनेपछि सरकारले आफ्ना देशका जनताको सुरक्षाको निम्ति जो उपाय अपनाउन छ तैमा पक्काले फाइदा पुग्दै थियो गोपाल साउजीलाई बहुती धन्यवाद दिए आइगयो फर्की बोरी कोरोना
यो हमारा देशमा मात्रै नभएर अरू देशमा दोस्रा महामारीका रूपमा आज आइसकिरहेछ। योबटे हम आफैलाई बच्चो छ र औरलाईले बचाउनु पर्ने छ। बैतडी सुर्नया गाउँपालिका 8 कटमडा ककरचुला घर भई हाल शाहबाद भारतमा कामकाज गद्दे हमारा संगी गोपाल साउजीका गीत पाछा एकजना संगीकी चिठी वाचन गद्दौ तै पाछा एक डाको बजाउला। यो चिठी हमलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजीबठे मदनसिंह मडैजीले पठाया हो। उनले 78 सालको शुभकामना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनरा गीत। दिन बाइग्या हप्तालै बाइग्या महिना बाइग्या साल सालै मात्र जान पस्या मेरे उसे हाल नाना बच्चा तन्ने रिभ्या युवा भया बुढा आपसे सद्भाव नाइथे बोझे नैन कोडा समयमा वर्षा छैन 77 सालमा नैन दिमा माछा बच्या नै पानी तालमा केही दिन कोरोना ल्यायो देशै लकडाउन गरे वर्षै भरे तरासै तरास सारा संसार भरे भाइ भाइमा भातृत्व आइजाऊ इष्ट मित्र माझ दुई छाक खाना खान पुगौ बिहान नरे साँझ घाँटी हेरी हाड नेलौँ आउन्या नयाँ साल कर्जा गाडी खानु पिउनु निको होइन चाल घर घर शान्ति होइजाऊ आउन्या नयाँ साल शक्तिशाली समय हो खेर जन फाल कोरोनाको अन्त होइजाऊ सारा संसार भरे करोडौं बिमारी भया लाखौं गया मरे मन खुसी उमङ्ग होइजाऊ यही नयाँ सालमा केही फरक जन धेक्याऊ पहाड मालमा मेली जोली खानु होइजाऊ सबैको भावना नयाँ साल 78 को छ शुभ कामना दुश्मनको हिया रोइजाऊ कोरोना भागिजाऊ समय त आउँछ जान्छ भावना जागिजाऊ गाउँ सहर शान्ति होइजाऊ यही मेरो नामना दाजु भाइ दिदी बहिनी छ शुभ कामना नेपाल भरि जन होइजाऊ कोरोना सामना 78 सालको सबलाई छ शुभ कामना 78 सालको सबलाई छ शुभ कामना। मदन सिंह मडैजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। 78 सालको शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बस्या हमारा संगी मदन सिंह मडैजीका गीत पाछा बैतडी सिगास गाउँपालिका का खङ्करा देवी धामी रे राधा देवी धामीका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन तै पाछा थोक्काइ बेर स्याबिस्या हुने हो। नारी गौरा बजाई गौरा बडैलाली गरजै पानी जोदा गरजै पानी जोदा मोय माता भैरन गोरा बडैलाली गुरुगोइ मा
मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 ए फत्तो कहाँ मुख नधोए हात अगुल्डो समायभरि झान्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जसो क्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलाउन झन्ना र्यो पासा पानी पडेबरे दाबा हुन्न जाने ब तुई आगु पलाउने नहेरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पाली हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गद्दै निर्णय गरिरहेछ सबैले यो कुरा थाहा पाइराख्या हा अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरिबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 श्रोता संगी ए थोक्कै बेरकी स्याबिस्या बस तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा आज तमरा चिट्ठी पत्र वाचन गद्दार्यौं धेक्या भौती संगीका चिट्ठी पत्र छन् ब्यालु नगरीबाट तमरा चिट्ठी पत्र माझल उनातिर लाग्जनौ मेरा हातमा यो चिट्ठी पुगिरहेछ यो चिट्ठी हमलाई डोटी पूर्वी चौकी गाउँपालिका बठे जनक डोट्यालजीले पठाया हो उनले ढोका भिटकी लेखा मेरो कोण बठे गयो साल नयाँमा नहौ इसो जाल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनीहरा गीती शासन 76 गएर इसे 77ले छायो बाई गयो 77 पन 78 आयो कोरोना छाडेर गइथ्यो 76 साल 77 सालले पन बनाइग्यो बेहाल तसो नहौ शुभ इच्छा आबे नयाँ वर्ष कोरोना भागेर जाओस् फैले रहोस् हर्ष नयाँ वर्ष 78 साल बिन्ती कोटी कोटी कोरोनाको सखाप गर्दे अब कायै चोटे कोरोना हटिजाऊ भने
गर्यौँ सरसफाई फोहोरसितै कोरोना हटे पाइजाउँ दबाए। नयाँ वर्ष 78 साल सूर्योदयसँग बजार सरसफाई गरे फोहोर भयो भङ्ग। जसरी गयो यामुनी हजुर पुरानो फोहोर नयाँ वर्ष बनाइदिए सबै ठाउँ मोहर। सद्बुद्धि पलाउ सबमा यही नयाँ सालमा कोही पन जनपडौन अब कोरोना जालमा। नयाँ वर्ष 78 मा यही मेरो चाहना मङ्गल रहोस् सबैलाई छ शुभ कामना मङ्गल रहोस् सबैलाई छ शुभ कामना। जनक डोट्यालजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। मेरो कोण बठे गयो साल नयाँमा नहौ इसो जाल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डोटी पूर्वी चौकी गाउँपालिकाका सङ्गी जनक डोट्यालजीका गीत भाषा अर्का सङ्गीकी चिठीलाई वाचन गरालौ। यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बठे घनश्याम भुलजीले पठाया हो। उनले ढोकाबिटकी लेखा मान्छेको परानी होइजाने खरानी शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। कैजु गमा भगवानले मान्छे चोला दियो हाडमा सुलाई धरती छाडे सोसा स्वर्ग लियो। जन्म दियो भगवानले पहिला बालक हुन्छ यही धरतीमा जन्म लिए पहिला बालक रोन्छ। लागि झानो 16 वर्ष हुनो कसो कसो आई झानो बाली वैश हजारी फुल जसो। बाली वैश बाहुरो जोबन आउनो बुद्धि ज्ञान सम्हाल्नु पड्डे मन वचन गरी ध्यान ध्यान। कोइजा गिरे कोही भी देश कोही किर सानी काम नभई नहुने भगवानले बनाई दियो दाम। खाना किलाई अन्न पानी दिनका टाकी काम 2 दिन नकी झलझली भई हरे राम राम। मान्नु पड्डे देवी देवता मान्नु पड्डे धर्म मन विचार लामो हुनो छोटो हुनो काम। चेला जन्मे आफू कि रने पराई घर चेले बालो जोबन छन्ज्यासम्म खानो खेले खेले। पन्न ररे 50 वर्ष हो खेलले उमेर उही पाछा जोबन ढले आउनो काल घुमेर। जिउना छना मान्छे चोला निको नौलो चाहिने मरि गया मान्छे चोला 4 हात कात्रो पाइने। 60 वर्ष भया पाछा लाठी टेकी झानो खन्या आहार घटी घटी आधा रोटी खानो। खाया खेल्या याद आउने बुढेसकालका बेला कोही निका वचनले बोल्ला कोही कोही गद्दा हेला। भली बलका हावा जसो मान्छेको परानी आत्मा उडे स्वर्गे लोक हाडमासु खरानी। कोही कोही खाना पुरा उमर कोही अध बैसे झानो बुढेसकालमा बालक जानी बसी बसी खानो। झड्डो पड्डे पुराना पातले पलाउनु नयाँले के गद्देहो चिन्ता माणे के गद्दो मयाले। अर्को जोनी पाउने आत्मा कसो कसो होला अन्न बाली खेती जसो मान्छेको यो चोला। काँब रहने जग्गा जिमे काँब रहने घर आजका दिनमा खाया खेल्या भोलो नाइथी भर। आजका दिनमा खाया खेल्या भोलो नाइथी भर। घनश्याम भुलजीलाई भौती भौती धन्यवाद दिए। ढोका बिटकी लेखा मान्छेको परानी होइजाने खरानी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाईनगरका सङ्गी घनश्याम भुलजीका गीत पाछा आजकी लेखा छाड्डी 12का सङ्गीकी चिठी वाचन गरे लौ। यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा बठे धनीराम गिरिजीले पठाया हो। उनले एक कुरा सोधन्छु भाइौ कैला गन्छ कसो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन उनीहरा गीत। सबै भन्न भणाइ होइन मैले भण्या जसो एक कुरा सोधन्छु भाइौ कैला गन्छ कसो। घटना जहाँ घट्यापन कैला गलो सुख यिन मेरा मनका कुरा कोही जन माण्या दुःख।
कसै ज्यानमा र्याको अभियोग कसैलाई जारीलाई कसो कानुन भय हुन्थ्यो बलात्कारीलाई कति मर्या नाबालक कति स्कुल पढ्या घटलो भन्न क्याले होलो झिक अपराध बढ्या काहीँ मिल्या सुन्दिउँला भणै काहीँ रुप्याका लोप ईशा विकृतिले गर्यो कति ठाउँ ढाकछोप 4-5 महिना पाछा खुल्ला अपराधी केस भरोसा कसैको नाइभ्यो यही हमारा देश काहीँ बुवा चेलीका घटना काहीँमा तारी चेला कसरी पड्डान नारे अपराधीका फेला कसैलाई बेपत्ता पाड्या कोही मर्या कोही मरेर सड्या बलात्कार त एक दिन नमाई केस पड्डु पड्या इति महिना क्याकीलाई चुप्प बलात्कार भुण्या विगत 4-5 महिना भन्ना रेडियोमै सुण्या यो घटना पुरानो होइन बेलपो रुकी सुण्या कसी काला रहेछ भने तबै कुरा भुण्या कबै बात गन्या पके कबै परशुराम के क्याकीलाई लुग्दान कुरा ईशा गट्टा काम के कसै ठौर 7-8 महिना गर्भ रह्या पछा पोइ हुन्छे दोषीकी खोजे फरार भया पछा साँच्ची त्यो बलात्कार भया 7-8 महिनासम्म त्यो नारीलाई क्याकी बसे चोपचाप तस्या गम्म बलात्कार साँच्चीकै भया 24 घण्टाभित्र न्यायालय खबर पुग्दे इष्ट हो के मित्र बोटुम रेखा सुके पछा पुइहाल्या भुरडे मेरा त आउनी न मन ललबले कुरडे मेरा त आउनी न मन ललबले कुरडे धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिए उनले समाजमा घटिरहेका वास्तविक घटनालाई उठुनान देख्या बलात्कार आज भयो 6-7 महिना पछा उसले फलानाले बलात्कार गर्यो भनेर जब केस बाहिर हुनान् यी किसिमका घटनामा वास्तविक सत्य के हो कसो हो यदि बलात्कार हो भने 24 घण्टाभित्र पुलिसका वहाँ जाएर ट्याक्कको नाय उजुरी दिइदिने तय पछा त्यो बलात्कार हो भनेर पुष्टि होलो तयको आफ्नो पाटो होलो कानुनी प्रक्रिया अब 6 महिना वर्ष दिन पछा तन भित्र लुकाइबर तय पछा तन बाहिर हुनान् के स्वार्थ कि लेखा लुकाइबर भने उइलाई बलात्कार भन्ने कि के भन्ने भन्नाइ लेखालाई शरम हुने खालको अवस्था गीतका माध्यमबाट उनले ठिक्क पार्दैनन् देखिया जी समाजमा घट्टा छ उइलाई ट्याक्क कनाय कलमका माध्यमबाट काव्यका पानामा उतारेबर सही रे समय सान्दर्भिक विषयवस्तु धनीराम गिरिजीले उठाउनान् झिक्कै धन्यवाद दिए एक कुरा सोधन्छु भाइ कैला गन्छ कसो भन्यो मैलाई त झिक्कै निको लाग्यो सुन्ने सङ्गीलाई बहुत निको लाग्यो भन्ने आशा विश्वास मैले डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरिजीका गीतसित अब आजकी लेखा मैले तम्बठे छुट्टीबर झन्पड्डे बेला भइयो देख्या इज्यासम्म कार्यक्रम ढोकाभिट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै धन्यवाद दिए त्यसरी कार्यक्रम ढोकाभिटकी लेखा बहुती मिठा मनसुन्या समसामयिक रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबाट आज झिक्कै धन्यवाद दिए कार्यक्रम ढोकाभिटलाई सम्झिदियो नागार्जुन मौर्य उद्योग दष्टचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाईले झिक्कै धन्यवाद दिए मेरा डाकालाई तमारा घर रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसुवा इज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई बहुती धन्यवाद दिबर जानजानी बार गायक हिकमत बोहरा अरे माया बोहराले गाएको बहुत मिठो एउटा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनले नि जनौ तम मणे निकिर खाया निकिर सिया निका सुइना होइजौन लौपै नमस्कार
सैन्याउली छैतकी सम्झना आउँछे उही तकी जनवा सैन्याउली छैतकी जनवा सैन्याउली छैतकी सम्झना आउँछे उही तकी जनवा सैन्याउली छैतकी सम्झना आउँछे उही तकी जनवा सैन्याउली छैतकी सम्झना आउँछे उही तकी हमलै आउँला तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट नाइसुण इनो नेउला बास्या इनो दासी मैना नाइसुण इनो नेउला बास्या इनो दासी मैना बसन्त सुनसानो होइग्यो कठै लाडी दैना बसन्त सुनसानो होइग्यो कठै लाडी दैना। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। तसरी कार्यक्रम ढोका भिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्देऊ। आज की बसाई तमारा चिट्ठी पत्र वाचन गद्य बसाई हो देख्या सोमबार तमारा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान अरे एक डाकुलै प्रसारण हुन्छ त मलाई थाहै छ। आज भौती सङ्गीका रचना छन् आज की बसाइमा वाचन गद्द पड्या हामीलाई दूरबाट भौती सङ्गीले माया गरेर निका रचना लेखी पठाइरहेछ। भौती मिठा रचना छन् तपाईँको लेखा तमले छाड्डी 12सम्म शनिबार साथ दिया भन्न चाहनौ। तमलाई डोटेली भाषा साहित्यका 4 विधा मध्ये डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दै हुन्छ भने तम ढोका भिटकी लेखा लेखेर पठाउन सक्यौ। तैकी लेखा तमले चिट्ठी पत्रका माध्यमबाट पठाउन सक्देऊ फेसबुकका माध्यमबाट पठाउन सक्देऊ ठेगाना बताइहाल्लौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका बैतडी ये ठेगाना माध्यमबाट पठाउन फेसबुकमा तमले रेडियो कार्यक्रम ढोका भिटमा झाइबडलै रचना पठाउन सक्यौ भने मसित जोडिएका कोही सङ्गी छौ भने तमले मेरा व्यक्तिगत मेसेन्जरमा रचना लेखबाट पठाउन सक्यौ। त्यसैले सकियो। अरे कोही बजारतिर हुने तमारा गाउँघरबाट बजारतिर आउना छौ भनेलाई मजासित तमुनले रचना हतुहात पठाइबडलै सहयोग गर्द सक्या। एकै शीर्षकमा एकै विषयवस्तुमा लेख्नु पर्ने हुन्छ। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 री बढीमा 30 गीतसम्म लेख्नु पर्ने हुन्छ। यो जानकारीले गराए ब्यालु नाइ गद्दा ढोका बिटका दारु गाड्डातिर लाग्गौँ। भौती मिठा विज्ञापन अरे सन्देश पठे मौराका घर छन् नागा